खोला नजिकैको काली खोलाबाट हामीले पक्र्यौँ र अहिले यो ल्याउँ र यो किङ कोब्राले मानिसलाई ठुङ्ग्यो भने 10 या 15 भन्ने कुरा छ र यो यसले चाहिँ भएको छ। यो अहिले हामीले घरमा ल्याइसकेका छौँ र यो किङ कोब्रा हामी अहिले चाहिँ केही समय पछाडि धरानका सञ्चार होइन एकैछिन दाजु यो किङ कोब्रा अलिक टाढा टाढै बस्थ्यो यसको चिन्ने भनेको यो हो पहिलोपल्ट धरान सुनसरीमा किङ कोब्रा भेटिएको छ, पहिलो रेकर्ड रहेको छ। लक्काका उठाइदिनु हल्का। अहिले यो किङ कोब्रा चाहिँ हामीले धरानमा प्रेम विष्ट अहिले पक्रिनु भएको छ र यो पक्रिनु भएको किङ कोब्रा हामीले यहाँ अहिले सर्दो खोला नजिकैको काली खोलाबाट हामीले पक्र्यौँ र अहिले यो ल्याउँ र यो किङ कोब्राले मानिसलाई ठुङ्ग्यो भने 10 या 15 भन्ने कुरा छ र यो यसले चाहिँ भएको छ। यो अहिले हामीले घरमा ल्याइसकेका छौँ र यो किङ कोब्रा हामी अहिले चाहिँ केही समय पछाडि धरानका सञ्चार गर्ने सबैभन्दा ठुलो र सबैभन्दा विशालु सर्प यो कत्रो मोटाइ हुन्छ? यसको मोटाइ तपाईँको मैले चाहिँ 11 फिट लामो र 8-10 इन्ची मोटोसम्म देखेको छ। भनेपछि यो अहिले चाहिँ हामीले यहाँ ल्याइसकेका छौँ र अब उहाँले चाहिँ जङ्गलमा लगेर सुरक्षित रूपमा उहाँले छोड्नुहुन्छ। ल तँ बोरा राखिदिनु चाहिँ म उ गर्छु। राख्नु राख्नु त्यही राख्नु राख्नु बजार कसरी यो चाहिँ किङ किङ कोब्रा हो। यो चाहिँ प्रेम विष्ट सरले यहाँ गर्नु गर्नुहुन्छ धरानमा लट्ठी देखेपछि डराउँछ। डराएपछि यसलाई चाहिँ खतरा मान्छ र ल पस् पस् धेरै लाग्यो यो बुढाको प्रेमचरण। यो अहिले 20 यसले फ्यालेको छैन, यसले फ्याल्छ भन्ने फाल्छ। यसले ऊ धामन खाएको छ नि त, त्यो कारणले पनि नफाले हो। यसले 20 फाल्छ दाजु जोगिनुहोस् है। भनेपछि त्यो धामन सर खाएर चाहिँ 20 नफालेको हो त? यसले फाल्छ ल, ज्यादै अप्ठ्यारो भयो भने यसले फाल्ने हो। तपाईँले यसरी पक्रिरहँदा तपाईँलाई कतिको यो चाहिँ डेन्जर जस्तो लाग्छ तपाईँलाई? डेन्जर त डेन्जर हो नि त, अरू सर्प पक्रे भन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? एकदमै डेन्जर हो नि, तपाईँले टोक्यो 15 मिनटमा चाहिँ चिनी फर्किन्छ। यसले टोकेको यसले बाइट गरेको 15 मिनटमा चाहिँ हामी डेड हुन सकिन्छ है? एकदम इजी है। लौरो गुम्बा पर्दैन, लौरो नल्याउनु, अहिले बिच्किन्छ झन्। के भाइ काठमाडौँ तिमीले के सोचेछौ भाइ? यो त सानो हाम्रो लागि पूर्वमा पहिलोचोटि हो यो भेट्नुभएको तपाईँहरूले? सुनेर बस्
र अहिले चाहिँ हामी किङ कोब्रा समाएर चाहिँ झर्दैछौँ बाटोमा। एकदमै लामो बाटो रहेको छ र हामी चाहिँ अहिले सर्फ रेस्क्यु गरेर आइसकेको छौँ। प्लिज तपाईँहरूले लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो च्यानललाई भन्न चाहन्छु। प्लिज नेपालको सबैभन्दा ठुलो किङ कोब्रा सर्प चाहिँ हामीले रेस्क्यु गरेर ल्याइसकेको छौँ।